check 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 यस्तो म चाहिँ फेरि पापाहरु चाहिँ एक्सपर्ट हो यस्तै पापाले ड्युटीमा युज गर्नु हुन्छ नि पापा झार फाड्नको लागि अनि पापा यो चलाउनुमा चाहिँ एक्सपर्ट हो टक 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 एउटा फुल ए फुल अरे खोर्सानी नबिगारी खोर्सानीलाई ड्यामेज नगरी डल्लेलाई टक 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 चलाउनु हुँदैछ हामीले गुड मर्निङ एभ्री वान अहिले मर्निङको 5:45 जस्तो भइसकेको छ 6 बज्नु आँटिसकेको छ अनि मैले मर्निङको मेरो ड्युटी सकिसकेँ खानाहरू बनाउनु पर्ने खानाहरू एकदम रेडी भइसकेको छ पापा स्टिल बारीमै हुनुहुन्छ अब एकछिनबाट चाहिँ आउनुहुन्छ गाउँ बस्तीमा अहिले एकदम फेमस सब्जी भनेको त यो फर्सी सिमी इस्कुस मुन्टामुन्टीहरू एकदम फेमस भइसकेको छ अनि मैले चाहिँ बनाएँ आज मुसुरी दाल अनि फर्सीको सब्जी बनाइरहेको छु कम्प्लिट भइसक्यो मेरो काम त्यहाँबाट अब घर सफाहरू गर्नुपर्ने काम रहेको छ त्योभन्दा अगाडि मैले मेरो ब्लगिङ स्टार्ट गरेको छु एकदम पानी चाहिँ यस्तो प्रकारले जामिरहेछ गाइस यो चाहिँ यो यहाँनिर देख्नुहुँदैछ पानी चाहिँ यस्तो प्रकारले जामिरहेछ यसलाई चाहिँ यहाँबाट चाहिँ अब ए बाटो बनाइदिएन गइहाल्ने रहेछ त्यस्तो प्रब्लम केही छैन यसरी पानी चाहिँ यहाँनिर जाँदैछ राति चाहिँ यहाँनिर यहाँ त डिल बस्छ त गाइस मैले खुट्टा राखेको मैले बिर्सिनु भनेको हिजो मैले घर सफा गर्नु पाइनँ आज चाहिँ घर सफा गर्ने अनि भरे चाहिँ मेरो अफिस जानुपर्ने छ जुन चाहिँ मेरो त्यो अस्तिको रिपोर्ट थियो अलिकति इन्कम्प्लिट भएको थियो त्यसमा रेभिन्यूहरू रेभिन्यू के भन्छ त्यो स्ट्याम्प त्यो टालेर पञ्चायतको सिग्नेचर गराएर चाहिँ लानुपर्ने भएको छ त्यसैले गर्दा आज चाहिँ म अफिस जान्छु बिएससी भन्दा पनि एसडिएम अफिस बिएससीमा बिएससी र एसडिएम अफिस सँगैसँगै भएको कारणले गर्दा मैले भनिहालेँ पापा चाहिँ यहाँनिर फाडफुड गर्नुहुँदैछ यहाँ हाम्रो डल्ले रोपेको छौँ डल्ले खोर्सानी बारी चाहिँ पापा फाडफुड गर्नुहुँदैछ यस्तो प्रकारले दामी बनाउनु छ चिल्लो भएछ नि पापा चिल्लो भएछ नि तर यो उखालेको जस्तो चाहिँ हुँदैन होला माटो बेसी जान्छ हुनु त हो माटो बेसी जान्छ पापाले भोलितिर चाहिँ सक्नुहुने रहेछ नि तर यस्तोले गर्नुहुँदो रहेछ नि पापाले यसलाई के भन्छ अब यो के भन्छ तार भन्छ तारको यो छ्याक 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 यस्तोमा चाहिँ फेरि पापाहरू चाहिँ एक्सपर्ट हो यस्तै पापाले ड्युटीमा युज गर्नुहुन्छ नि पापा झार फाड्नुको लागि अनि पापा यो चलाउनुमा चाहिँ एक्सपर्ट हो टक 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 एउटा फुल ए फुल अरे खोर्सानी नबिगारी खोर्सानीलाई ड्यामेज नगरी डल्लेलाई टक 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 चलाउनु हुँदैछ हामीले चाहिँ अलिकति डिसब्यालेन्स भइहाल्छ यस्तो प्रकारले पापाले यहाँनिर काम गर्नुहुँदैछ मैले यो तपाईँहरूलाई देखाउनु थियो खोर्सानी बारी पापाले फाड्नु हुँदैथ्यो पापालाई पनि मर्निङको भ्लग्समा ल्याउनु थियो त्यसै कारणले मैले तपाईँलाई यो देखाएँ अब घर सफा नगरिकन गाइस म उकालो निस्किँदैछु आशिष बुबुहरूकोमा त्यहाँ जानुको रिजन के हो भन्दाखेरि हाम्रो घरमा चाहिँ इन्सिटेप छैन आशिष बुबुकोमा इन्सिटेप ल्याउनु जाँदैछु त्यो जुन चाहिँ हाम्रो छाना छ छानाबाट जुन चाहिँ पानी छ जुनै ठाउँ छ त्यहाँ चाहिँ बकेट नाली आज लिएर चाहिँ लगाइदिने त्यसको लागि त्यसको एक्ज्याक्टली त्यो कति बाई कति छ त्यो मेजरमेन्ट कसैलाई आइडिया छैन आशिष बुबुकोमा चाहिँ इन्सिटेप छ जाने त्यहाँबाट इन्सिटेप लिएर त्यो नापेर त्यही मुताबिक आज बजारबाट चाहिँ नाली बकेट नाली भन्छ त्यो लिएर चाहिँ लगाइदिने त्यसैले जाँदैछु आशिष बुबुहरूकोतिर ओके गाइस इन्सिटेप लिएर आइसक्यो अब यहाँदेखि यसको लेन्थ कति छ पहिला नाप्ने अनि त्यसको ब्रेथ नाप्ने अनि यसको हाइट पनि नाप्नुपर्छ सबै कुरा एकपल्ट चाहिँ मजाले मेजरमेन्ट गरौँ हेरौँ के कति रहेछ त्यहाँबाट बुझिन्छ
यसको जुन चाहिँ हाइट रहेछ गाइस मैले यो बाँसलाई ठाडो पारेर नापे अनि यो बाँसलाई मेजरमेन्ट गरे यो बाँस भन्दा लगभग 3 फिट लामो भनिसकेपछि 17 फिटको रहेछ हाइट 17 फिट रहेछ हाइट यस्तो प्रकारले लेंथ भयो 31 फिट अनि ब्रेथ रहेछ 20 फिट अनि हाइट रहेछ 17 फिट त्यस्तो प्रकारले मैले मेजरमेन्ट गरिसकेछु यो मेजरमेन्ट गर्ने काम कम्प्लिट बजार जाने त्यहाँबाट उयो लिएर आउने सामानहरू लिएर आउने Five hours later, guys, finally, I was like, I'm going to go to the washroom. भोलि पनि अफिस जानै पर्ने भयो आज काम मेरो कम्प्लिट हुन सकेन अफिसको काम के भइजान्छ के भइजान्छ के मिल्दैन अन्त फेरि त्यो भइजान्छ तन्किजान्छ भोलि चाहिँ सायद काम कम्प्लिट हुन्छ होला भन्ने आशा छ अनि जुन चाहिँ यो मैले नालीको पाइपहरू छ त्यो पनि मैले लिएर आइसकेको छु अहिले भरै नभए भोलिको ब्लग्समा तपाईँले देखिहाल्नुहुनेछ पापा आइपुग्नु भयो माथि सामान लिएर आइपुग्नु भएको पापा सामान लिएर कतिको गरौँ रहेछ लामो भएर नि गरम चाहिँ होइन तर अलिक लामो भएर बोक्नु दुईटाले एसी राख्यो दुईटाले एसी गर्दा भइगयो तिनटाले पुग्ने रहेछ नि तिनटाले त लामो हुन्छ यो माथिल्लोपट्टिबाट सट्टै घुमाएर यता पुगेर यहाँबाट चाहिँ पानी झर्छ पानी चाहिँ यता आउनुहोस् त पापा पापालाई म यहाँनिर पानी झर्ने देखाउँदैछु कस्तो हुन्छ भन्दा गाइस यो जुन चाहिँ छाना देख्नुहुँदैछ यो साइडबाट पनि पानी आउँछ यताबाट पनि पानी आउँछ अनि यो यो कोनबाट चाहिँ यस्तो पानी ओह्रालो झर्छ त्यस्तो हुन्छ बाबा यो यताबाट पनि पानी आउँछ होइन यताबाट पनि पानी आउँछ अनि यहाँबाट चाहिँ यस्तो ओह्रालो झर्छ कतिवटा एउटामा कतिवटा हाल्नुपर्छ बाबा यसमा यो दुईवटा पुग्छ दुईवटा पुग्छ एउटाको लागि त्यसको लागि दुईवटा हाल्नुपर्छ दुईवटा हुनुपर्छ नि ठोक्ने पनि ठाउँ त छ त्यो चिना पनि हाल्नै पर्छ हजुर यहाँ एउटा हाल्नुपर्छ अनि त्यहाँ जोडिना एउटा उतापट्टि एउटा त्यसरी गर्दा हुन्छ फाइनली एकदम मजाले अगाइयो अनि पापा चाहिँ यहाँ न्युज हेर्दै मोबाइलमा न्युज हेर्दै खाना खानुहुँदैछ जिमी यतैतिर भट्किरहेको छ जिमी अनि मेरो आजको ब्लग्स यहीँसम्म थियो ब्लग्स जस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनुहोला च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्नुहोला फेसबुक पेजबाट हेर्नुहुन्छ भने फलो गर्नुहोला धेरैभन्दा धेरै सेयर गरिदिनु होला फेरि पनि भोलि यस्तै इन्ट्रेस्टिङ ब्लग्सको साथ यहाँसम्म चाहिँ मेरो भेट हुने नै छ टिल देन टेक केयर एन्ड गुड बाई